फायर साइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ। संविधानमा लेखिएका अक्षरहरू आफै जीवन्त हुन्छन् वा शासन सत्ताको बागडोर सम्हाल्नेहरूले त्यसमा जीवन भर्नुपर्छ? 7 दशकसम्मको अथक सङ्घर्षपछि संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयन कस्तो भइरहेको छ? संविधान जारी हुँदै गर्दाखेरि भनियो समृद्धिको नयाँ युगमा हामी प्रवेश गरेका छौँ। के नागरिकले आफ्नो घरको चुलोमा त्यो नयाँ युगको प्रत्याभूति गर्न सकिरहेका छन् त? 2062-63 को त्यो जनआन्दोलन, निरङ्कुश राजतन्त्रको छायामा राजनीतिक अस्थिरताले हायल कायल जनता तत्कालीन 7 दल र तत्कालीन विद्रोही नेकपा माओवादीको अगुवाईमा सडकमा उत्रिए र परिवर्तनको शङ्खघोष गरे। त्यही जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्रको अन्त्य गर्दै तय गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रस्थान बिन्दु। 7 दशक लामो सङ्घर्ष र संविधान सभा मार्फत 8 वर्षसम्म अथक प्रयत्नपछि मुलुकले नयाँ संविधान पायो। यो संविधान एक नयाँ युगको सुरुवात थियो। एकात्मक राज्यबाट राज्य पुनः संरचना गर्दै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गर्यो। संविधान जारी भएका यी 5 वर्षमा राज्यको पुनर्संरचना भयो। देशमा 3 तहका सरकार पनि बने। तर राजनीतिक परिवर्तनपछि ठूलो अपेक्षा गरेका नागरिक भने अहिले पनि रोग, भोक र बेरोजगारीको उस्तै पीडा भोगिरहेका छन्। अहिले पनि शासन सत्तामा उनीहरूको मुहार चम्किलो छ र आम नागरिकको अनुहार उस्तै अभावमा किन छ? बलशाली सरकार र कमजोर प्रतिपक्ष बीचको साँठगाँठले आम नागरिकका पीडा झनै ओझेलमा छन्। देश संविधानमा सङ्घीय भए पनि, समावेशी भए पनि, व्यवहार भने अझै पनि केन्द्रीकृत राज्यकै झल्को दिने खालका छन्। नागरिकको स्वतन्त्रता, शिक्षा र स्वास्थ्यमा सहज पहुँचको हक, श्रम र रोजगारीको ग्यारेन्टी जस्ता विषय आज पनि उत्तिकै प्रश्नजन्य नै छन्। सङ्घीयताको कार्यान्वयन कमजोर छ। कानुनी शासन र न्यायको प्रत्याभूति नागरिकले ढुक्कसँग गर्न सकेका छैनन्। आज पनि शक्ति तिनै मुठ्ठीभर सीमित नेता र तिनका आसे पासेका हातमा छ। राज्य शक्तिको स्रोत जनतामा निहित भनिए पनि व्यवहारमा त्यो किन हुन सकेन? संविधान खाली कागजको खोस्टा मात्रै होइन। यो संविधान नेपाली जनताको सपना र आकाङ्क्षाहरूको दस्तावेज पनि हो। यो केही नेता र कार्यकर्ताहरू सीमित राजनैतिक दलको बुद्धि विलासको परिणति मात्र होइन। नेपाली जनताको त्याग र बलिदानले सिंचेको ऐतिहासिक दस्तावेज पनि हो। संविधानको मर्म अनुरूप के देश अगाडि बढिराखेको छ, के सरकार अघि बढिराखेको छ, या नागरिकले संविधानको कार्यान्वयन गर्नुपर्ने हो? आज हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ। आजको अङ्कमा हाम्रा अतिथि हुनेछन् राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्मा, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन दुवैको नेतृत्व गर्ने दुर्लभ अवसर पाएका पूर्व प्रधान न्यायाधीश अनुप राज शर्मा हाल नागरिकको अधिकारको रक्षा गर्ने अर्को महत्त्वपूर्ण निकाय राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष हुन्। स्वागत छ यहाँलाई फायर साइडमा। धन्यवाद। पछिल्लो सन्दर्भबाटै सुरु गर्छु। संविधान दिवस मनाइरहँदाखेरि काठमाडौँको टुँडिखेलमा एउटा दृश्य देखियो। यो पटक तपाईँले पनि याद गर्नुभयो होला। टुँडिखेलमा सैनिक मञ्चपट्टि एउटा तामझामका साथ शासक सत्तामा भएका राष्ट्रपति, प्रधानमन्त्री लगायत सहभागी कार्यक्रममा पुष्पवृष्टि भइरहेको थियो आकाशबाट। त्यसकै छेउपट्टि खुला मञ्चमा नागरिकहरू जो परिवर्तनका संवाहक हुन्, ती भोकले आकुल भएर खाना पर्खिरहेका थिए, जसका थालमा माथिबाट वृष्टि गरिएको पुष्प, फूल पर्यो। यो दृश्यले संविधानलाई जीवन्त बनायो वा संविधानको मर्म माथि प्रहार गर्यो जस्तो लाग्छ? यो दृश्य चाहिँ बडा हृदय विदारक थियो। र वास्तवमा संविधान कसका लागि? संविधान नेपालका नागरिकका लागि। नागरिकको आकाङ्क्षा, इच्छा र महत्त्वाकाङ्क्षालाई कुल्चेर संविधान लागू गर्न सकिँदैन, हुनु पनि हुँदैन।
त्यसमा संविधानको प्रस्तावना हेऱ्यो भने सहभागितामूलक नै नारा छ। लोक कल्याणकारी राज्यको अवधारणा त्यहाँ बोकेको छ। यस किसिमबाट यदि आम नागरिकका ट्रिटमेन्ट हुने हो भने लोक कल्याणकारी राज्यको अवधारणा नै ध्वस्त हुन्छ। त्यसकारण हिजोको दृश्य चाहिँ नेपालको संविधानको बढोत्तरीको लागि उत्तम दृश्य चाहिँ होइन। के सङ्केत गर्छ यसले? सङ्केत यो दर्शाउँछ कि सत्ता परिचालन गर्नेहरू असंवेदनशील हुँदै गइरहेका छन्। मलाई एउटा मैले सानो बेला पढेको एउटा घटना कथा याद आउँछ। यदि पर्मिसन हुन्छ भने म त्यसलाई व्यक्त गर्न चाहन्छु। एक दिन कुनै देशको राजा कौसीमा बसिरहेको थियो। अचानक उसको मुड खराब भयो र दिनभरि मुड खराब भयो। अब चाकडीदारहरूले भने सरकारले बिहान के देखि बक्सेको थियो भन्दाखेरि बिहान सबेरै कौसीबाट एउटा माग्ने देखिया रहेछ। त्यसो त्यो माग्नेले गर्दा सरकारको मुड खराब भयो, त्यसलाई मृत्युदण्ड दिनु पर्यो। माग्नेलाई समातेर ल्याए, मृत्युदण्ड घोषणा भयो। अब माग्ने अचम्बित भयो, के गरेको छु र मैले मृत्युदण्ड पाएँ, एकचोटि म राजासँग भेट्न पाऊँ भने राजालाई भेटाइयो। सरकार मैले के गरेँ भन्दा तिमीले बिहान मलाई पहिलो अनुवाद देखायो, मेरो दिनभरि मुड अफ भयो। अब भाषा त अर्कै होला। अनि माग्नेले भने एउटा कुरो बिन्ती गरौँ नि, मैले पनि सरकारलाई पहिलोचोटि बिहान देखायो, मेरो त मृत्युदण्ड भयो, को अपशकुनी रहेछ। त्यसकारण यदि राज्य सञ्चालकहरू असंवेदनशील हुन्छ भने त्यसले गर्दाखेरि शासन त गर्ला, तर त्यो शासन जीवन्त व्यक्तिमाथि होइन, मुर्दा तुल्याएर गरिने प्रथा चल्छ। गजबको कथा सुनाउनु भयो तपाईँले। एकपल्ट पुराना दिनहरू पनि सम्झौँ न। 5 वर्ष अगाडि 2072 सालमा जति बेला संविधान जारी भयो त्यति बेला भनिएको थियो र संविधानमा पनि उल्लेख गरिएको थियो, मुलुकको सार्वभौम सत्ता, राज्य शक्तिको स्रोत जनतामा निहित छ भनेर उद्घोष गरियो, स्थापित गरियो। आज यी घटना परिघटनाहरू, यी दृश्यहरू जसका बारेमा हामीले कुरा गऱ्यौँ, यी दृश्यहरूले के देखाउँछ? राज्य शक्तिको स्रोत जनतामा नै निहित छ वा शासकको वरिपरि नै अहिले पनि घुमिराखेको छ? राज्य शक्तिको स्रोत कानुनन संविधान त जनतामा निहित भनिएको छ र वास्तव हुनु पनि पर्छ त्यही। तर के देख्यो भन्दाखेरि जनताको नाममा जनतालाई नै अनावश्यक दुःख दिने शासन गर्ने पद्धतिको विकास चाहिँ भयो। मैले यसलाई कसरी तुलनात्मक रूपमा हेर्छु भन्दाखेरि लोकतान्त्रिक पद्धतिबाट अलोकतान्त्रिक विषय प्रवेश पाउँछ। लोकतान्त्रिक विधिबाट अलोकतान्त्रिक प्रवृत्तिले प्रवेश पाउँछ। यो पनि त्यसको एउटा उदाहरण हो। किनभने राज्य सञ्चालकहरूले बिर्से कि उहाँहरू जनताको नासो लिएर बस्नु भएको छ। अहिले सरकारको हातमा सबै शक्ति छ, सबभन्दा शक्तिशाली सरकार अहिलेको हो र यत्रो महामारी भयो, महामारीको व्यवस्थापनतिर सरकारको सक्षम व्यवस्थापन देखिएन र सरकार केमा मात्रै केन्द्रित रह्यो भन्दा सत्तामा को आउने, कसलाई पठाउने। त्यसकारण अहिलेको अवस्थामा सरकारको ध्यान नागरिकतर्फ नै हुनुपर्नेमा कुर्सीतर्फ नै अगाडि बढ्यो। ती जनता जो टुँडी खेलमा भात कुरिरहेका थिए, कुनै बेला उनीहरूले नै ती नेताहरूलाई सत्तामा पुर्याए। त्यही टुँडी खेलबाट, त्यही खुल्ला मञ्चबाट त्यही नाराबाजी भएको थियो, ती ठुला ठुला आमसभाहरू भएका थिए। अहिले ती नागरिकले के भन्दा हुन्? अहिले नागरिकको त एउटै रियाक्सन आउँछ कि हामीलाई सपना देखाइयो जो विपनामा कहिले पनि परिणत भएन। के साँच्चै हामीले व्यवस्था मात्रै परिवर्तन गरेका हौँ कागजमा? अहिले हेर्दाखेरि त्यस्तै देखियो। कसरी देखियो भन्दा हामी मनले कर्मले परिवर्तित चाहिँ भएको छैनौँ। हाम्रो अगाडि दस्तावेज छ संविधान, जुन प्रगतिशील छ, जसले मानव अधिकारका अवधारणाहरू प्रशस्त त्यहाँ राखिएका छन्। तर त्यो त एउटा दस्तावेज मात्र हो। दस्तावेज प्राण हुँदैन। त्यसको प्राण दिने, त्यसलाई सञ्चालन जसले गर्छ त्यसले प्राण दिने हो। सञ्चालन गर्नेले प्राण दिएन भने त्यो दस्तावेज कागजको खोस्टो मात्रै हुन्छ। किन भन्दाखेरि म एउटा उदाहरण अर्को पनि दिन्छु। हामीले प्रदेश सरकार बनायौँ, स्थानीय तह बनायौँ, सङ्घको बनायौँ र के भन्यो भने सिंहदरबारको अधिकार स्थानीय तहमा गयो र सिडिओ चाहिँ राखी छोड्यो। सिडिओ कसको प्रतिनिधि? र मलाई अस्ति अचम्म लाग्यो, मेरो म त 3 नम्बर प्रदेशको बासिन्दा,
3 नम्बर प्रदेशको सरकारले चाहिँ केही गर्न नसक्ने अनि काठमाडौँको सिडिओको आदेश पालन गरेर बस्नुपर्ने, खोइ त डिसेन्ट्रलाइजेसन। त्यसकारण हामीले संविधानको भावना अनुरूप अगाडि कदमै बढाएन। जस्तो एउटा उदाहरण दिउँ, सहभागितामूलक भनेको छ संविधानले, तर कुनै पनि ऐन कानुन बन्दाखेरि जो त्यो ऐन कानुनको बेनिफिसियरी छ, जसलाई त्यो ऐन कानुन लागू हुन्छ, त्योसँग संवाद कहिले पनि गरिँदैन। एउटा ज्वलन्त उदाहरण म गुठीको ऐनको दिन्छु। त्यत्रो जुलुस निस्क्यो, सरकारले वापस लिनु पर्यो। त्यो गर्नु सट्टा सरकारले संवाद गरे भए हुन्थ्यो नि, संवाद गरेपछि अनि ऐन कानुन ल्याएको भए हुन्थ्यो नि। र एउटा विडम्बना, धारा 16 देखि 40-41सम्म मौलिकहरू छ। कार्यान्वयन कहिले हुन्छ त भन्दा 3 वर्षभित्र ऐन बनाएर, ऐन त आयो फेरि लङ्गडौसित आयो। तपाईँले भनेको एउटा सन्दर्भ सम्झिन्छु। यो प्रश्न तपाईँले प्रश्न उठाउनु भएको थियो, त्यो प्रश्न तपाईँलाई नै सम्झाएर प्रश्न सोध्ने प्रयत्न गर्छु। एउटा सार्वजनिक समारोहमा तपाईँले भन्नुभएको थियो पत्रकारको विषयमा विधेयक आउँछ, सरोकारवालालाई थाहा हुन्न, गुठी सम्बन्धी विधेयक आउँछ, सरोकारवाला विरोधमा उत्रिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोग, जसको नेतृत्वमा तपाईँ आफै हुनुहुन्छ, यो आयोगको ऐन संशोधन सम्बन्धी विधेयक संसदमा दर्ता हुन्छ, तर आयोगलाई थाहा हुँदैन। यसलाई कसरी बुझ्ने भनेर तपाईँले आफैले प्रश्न गर्नुभएको थियो। आज म तपाईँलाई सोध्दैछु, यसलाई कसरी बुझ्ने? यो सरकारको प्रवृत्ति, यस्ता निकायहरू सरकारको निर्देशनमा, खटनमा चल्नुपर्छ भन्ने प्रवृत्ति यसको पछाडि। त्यसको अर्थ कतै कतै के यो सरकार निरङ्कुशता चाहन्छ भन्ने अर्थ वा नियन्त्रणमुखी लोकतन्त्र? म निरङ्कुशता शब्द चाहिँ प्रयोग गर्दिनँ, किन निरङ्कुश हुन गाह्रो हुन्छ अहिले। जबसम्म विपक्षी दल छ, जबसम्म त्यहाँ भोटरको राइट छ, निरङ्कुशतातिर चाहिँ जान सक्दैन। तर नियन्त्रणकारी भूमिका निर्वाह गर्न सक्दछ। तपाईँहरूकै प्रेस काउन्सिल बिल हेऱ्यो भने त्यहाँ पनि नियन्त्रण गर्न खोजेको छ। मानव अधिकार आयोगको बिल हेऱ्यो भने त्यहाँ पनि नियन्त्रणकारी भूमिका निर्वाह गर्न खोजेको छ। त्यस कारण सरकारले कति डेमोक्रेसीहरू नियन्त्रणयुक्त डेमोक्रेसी पनि भनिन्छ संसारमा, र मेरो चाहिँ परिभाषा जहिले पनि लोकतन्त्रमा विशेषण लाग्नु हुँदैन। फर्केर हेर्ने हो भने 46 सालमा पनि परिवर्तन भयो। एकदमै उत्कृष्ट, संसारको उत्कृष्ट संविधानहरू मध्येमा एउटा भनेर व्याख्या पनि गरियो, चर्चा पनि हुन्थ्यो। त्यो संविधानले पनि नपुगेर, त्यसले पनि हामीले चाहेको कुराहरू हामीले प्राप्त गर्न सकेनौँ भनेर 62-63मा सङ्घर्ष भयो। त्यसैको बलमा नयाँ संविधान सभाले नै संविधान बनायो। त्यो संविधान केवल कागज मात्रै, कागजका अक्षरहरू मात्रै, त्यसका धारा उपधाराहरू मात्रै फर्किने नियत त हाम्रो थिएन। हामीले चाहेका के थियौँ, जनताले चाहेका के थिए? साँच्चै यो आचरण, यो व्यवहार, यो प्रवृत्ति फेर्न चाहेका थिएनौँ हामीले? फेर्न चाहेका थियौँ। संविधानको कुरा गर्नुभयो, संविधानमा सबै थोक लेखेर पनि सबै थोक प्राप्त हुँदैन, नलेखेर पनि अप्राप्त हुँदैन। जस्तो उदाहरणको लागि अहिले संसारमा चलेको जीवित संविधान सबभन्दा पुरानो अमेरिकाको हो। नेपालले धेरै फेरिसक्यो। सबभन्दा मोटो संविधान भारतको हो, तैपनि संशोधन चाहिरहेको छ उनीहरूलाई, किनभने पुगेन त्यत्रो मोटो संविधान हुँदा पनि। अमेरिका संशोधन बिरलै हुन्छ। अहिले पनि हाम्रो संविधान हेर्ने हो भने त पानाहरू पल्टाएर हेर्ने हो भने नलेखिएको कुरा के छ र? सब थोक लेखिएको छ, होइन? के लेखिएको छैन त्यो पो भन्नुपर्छ, के अझ थप्नु बाँकी छ? त्यसकारण मैले संविधान यसो पल्टाउँदाखेरि संविधानको प्रस्तावना मात्रै संविधान भनेर आए पनि हुन्छ, सब चिज त्यहीँ छ। त्यसले गर्दाखेरि दस्तावेजमा सब चिज राखेर जहिले पनि ऐन कानुन बनाउँदा, म त लयरको ब्याकग्राउन्डबाट पनि आएको, तत्कालको अवस्थालाई सम्बोधन गर्ने गरेर बन्दछ ड्राफ्टहरू। भविष्यमा के आउँछ त कसैलाई थाहा नै छैन। अनि के गरिन्छ भने लचिलो संविधान बनाइन्छ ताकि भोलि व्याख्याको माध्यमबाट त्यो छिरोस्। जस्तो अहिलेको हाम्रो संविधानमा नागरिकताको एउटा विषय ज्वलन्तसित आउँछ। नेपाली नागरिक महिलाले विदेशी नागरिकसँग बिहा गर्नुभयो भने त्यताबाट जन्मेको सन्तान वंशजको नागरिकता हुँदैन। तर नेपाली नागरिक पुरुषले विदेशी नागरिक महिलासँग बिहा गर्नुभयो भने त्यहाँबाट जन्मेको सन्तान वंशज हुन्छ। वंशजको अवधारणा कसरी लियो संविधान निर्माताले भने पुरुषबाट मात्रै सुरु हुन्छ, बिना महिला वंशज कसरी हुन्छ? अनि बाबुआमा पत्ता नलागेको मानिसलाई चाहिँ वंशजको नागरिकता दिने, जसको बाबुआमै पत्ता छैन त्यो कसरी वंशज हुन्छ? त्यहाँ यस्ता कन्ट्राडिक्सनहरू संविधानमा अझै छ। यस्तो चाहिँ कसरी निपुण हुन्छ भन्दाखेरि व्याख्याको माध्यमद्वारा।
एकातिर हामीले अन्तर्राष्ट्रिय दस्तावेज पनि सही गर्छौँ जहाँ महिला भएको कारणले भेदभाव गर्न पाइँदैन, र हामी हाम्रो संविधानमा पनि लेख्छौँ महिला र पुरुषको बिचमा भेदभाव हुँदैन। तर जेसुकै लेखेको भए तापनि फेरि नागरिकतामा आएर फेरि भेदभाव गर्छौँ। त्यस कारण हामी निश्चयात्मक रूपले हाम्रो गन्तव्य के हो भन्ने कुरो अझै पहल गर्न चाहिँ सकेका छैनौँ। अहिले हामीले जुन संविधानमाथि छलफल गरिरहेका छौँ, जुन संविधानको विधि मुताबिक राज्य सञ्चालन भइराखेको छ, त्यो संविधान बनिरहँदा लेखिरहँदा राज्य पुनर्संरचना भनेर यति ठुलो बहस गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो राज्य संरचना चाहिँ भनेको चाहिँ सबै कुरा परिवर्तन गर्ने, तर नेता परिवर्तन नगर्ने, उनीहरूको आचरण परिवर्तन नगर्ने, उनीहरूको व्यवहार परिवर्तन नगर्ने। 46 सालमा जो नेताहरू नेतृत्वमा थिए तिनै नेताहरू सत्तामा रहिरहने, 62-63 आन्दोलनमा पनि उनीहरू नै रहने, अहिले पनि सत्ता सञ्चालनमा उनीहरू नै रहने, र उनीहरूको काम गर्ने तरिका पनि उही रहने, उनीहरूले सोच्ने तरिका पनि उही रहने। राज्य पुनर्संरचना भनेको यो कुरा चाहिँ राज्य पुनर्संरचनाभित्र पर्नु पर्थ्यो वा पर्थेन? राज्य पुनर्संरचनाका हामीले सुरुमा जसले नेपालमा आन्दोलनहरू गर्नुभयो तिनीहरूले एउटा सपना के बाँड्नुभयो भन्दाखेरि नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक देश भएको हुनाले एकात्मक स्वरूपलाई परिवर्तन गरिनेछ। अब अहिले हाम्रो जति पनि प्रदेश बन्यो त्यसको स्वरूपको आधार के हो त्यो चाहिँ निर्गुलै गर्न सकेका छैन मैले। न त भाषिक देखियो, न सांस्कृतिक देखियो, न प्राकृतिकै देखियो। त्यसले गर्दाखेरि एकातिर हामीले संविधानको प्रस्तावनामा भन्यौँ विगतको एकात्मक केन्द्रीकृत सत्तालाई परिवर्तन गर्ने। अब अहिले पनि केन्द्रीकृत छ कि छैन यसको विश्लेषण गर्न जरुरी छ कि छैन? तपाईँले हेर्दाखेरि यो के केन्द्रीकृत सोचबाटै अगाडि बढिराखेको छैन? धेरै जसो केन्द्रीकृत सोचबाटै बढाएको छ, र म जहिले पनि उदाहरण दिँदा सिडिओलाई दिन्छु। सिडिओ कसको प्रति जवाबदेही छ त? काम गर्छ प्रदेशको जिल्लामा, जिल्लामा ल एन्ड अर्डर मेन्टेन गर्ने काम उसको, आदेश लिन्छ सङ्घबाट, सरुवा हुन्छ सङ्घको निर्णयबाट। ऊ चाहिँ प्रदेशको चिफ मिनिस्टरतिर हुने जवाबदेही नै छैन भने यस अवस्थामा मैले हिजो पनि सोचेँ कि सिडिओ किन चाहिन्छ? अनि मलाई माफ रहोस्, सिडिओ भनेको केन्द्रको जासुस भन्ने एउटाले भन्थ्यो, जासुस त म भन्दिनँ, तर केन्द्रको कर्मचारी नै हो। त्यस कारण केन्द्रीकृत सोच अझै हाबी छ, अझै हामी संस्कारले, मानसिक तवरले सङ्घात्मक स्वरूपमा आइसकेका छैनौँ। तर यो भनेर म चाहिँ आज नै छोड यो दाबी भन्न चाहिँ सक्दिनँ। सुधार गर्ने ठाउँहरू छन्, प्रयत्नहरू भयो भने त्यो सुधार गर्न सकिने ठाउँ, त्यस्तो प्रयत्नहरू घनीभूत गर्न सक्नुपर्छ। त्यसो भने सरकार पनि बाध्य हुन्छ, सुधारको गति लिन्छ। त्यस कारण अहिले नै म यहाँ अहिले दुईवटा दृष्टिकोण संविधानप्रति आएको देख्छु मैले। एउटा पूर्णतया नकारात्मक छ, यो संविधान असफल भयो भन्ने। एउटा पूर्णतया सकारात्मक छ, धेरै चिज दियो संविधानले। म चाहिँ बिचमा बसेर भन्छु मैले दिएको छ संविधानले, धेरै चिज दिएको छ, तर केही चिजको साँचो अझै प्रदेशहरूको हातमा छैन। त्यो साँचो प्रदेशहरूको हातमा जुन दिन सुम्पिन्छ त्यो दिन सङ्घात्मक स्वरूप फलीभूत पनि हुन्छ। त सुधारको कुरा गरिरहँदाखेरि नि लोकतन्त्रमा नागरिक आवाजको निकै ठुलो भूमिका हुन्छ, अर्थ हुन्छ। यो बेलामा नागरिक आवाज के कमजोर भएको हो, के नागरिक आवाजलाई दबाउने प्रयत्न भएको हो? यो बिचमा, यो 5 वर्षका बिचमा पटक पटक त्यो नागरिक आवाज सुसुप्त रूपमा कतै न कतै उठ्न खोजेको देखिन्छ, तर सङ्गठित रूपमा वा त्यसले हस्तक्षेप गर्ने गरेर वा सत्ता शासकलाई घच्याउने वा हस्तक्षेप गर्ने गरेर, सुन्ने गरेर त्यो आवाज बुलन्द हुन नसकेको उदाहरणहरू हामी प्रशस्तै पाउँछौँ। कारण के होला यसमा? हाम्रो अहिले नागरिक समाज चाहिँ कसलाई नागरिक अभियन्ता भन्ने, नागरिक समाज चाहिँ विभाजित छ। नागरिक समाजले घनीभूत भएर कुनै आन्दोलन चलाउन सकेको छैन। यदि आन्दोलन चलाएको खण्डमा सफल हुँदो रहेछ भनेर गुठी ऐनका विरुद्ध जुन जनभावना उर्ल्यो त्यसले देखाउँदछ। त्यसकारण नागरिक समाज चाहिँ राजनीतिक नेतृत्वभन्दा पृथक रूपमा चल्ने विषय हो। त्यो नेपालमा चाहिँ एउटा कस्तो देखियो भन्दा राजनीतिक आन्दोलन बाहेक नागरिक आन्दोलन, सांस्कृतिक आन्दोलनहरू भएकै छैन।
त्यस कारण त्यो अगाडि चाहिँ आउनु पर्दछ र नागरिकहरू सुसुप्त यस मानीमा छन् कि अलि त्रसित पनि छन् कि दमन फेरि चल्ने हो कि। त्यसकारण यदि नागरिक सङ्गठित भएर आयो भने सरकारले पनि त्यसलाई मान्नुपर्छ, किनभने यो सरकार त त्यही नागरिकको मतबाट बनेको सरकार हो र त्यो मान्दछ पनि भन्ने कुरा गुठी ऐन फिर्ता लिने प्रक्रियाबाट पनि देखिन्छ। त्यस कारण नागरिक समाज चाहिँ विभाजित छ, खण्डीकृत छ। मेरो प्रश्नको मर्म के पनि हो भने जस्तो व्यवस्था परिवर्तनका लागि राजनैतिक प्रणाली निर्माण गर्नका लागि ६२-६३ को आन्दोलन हेरौँ वा त्योभन्दा अगाडि ४६ सालको आन्दोलन हेरौँ, इतिहासमा यी पटक पटक त्यस्ता आन्दोलनहरू भएका छन्। तिनमा नागरिकको सहभागितालाई राजनैतिक दलहरूले पनि निकै प्रखर रूपमा अगाडि सार्छन्। त्यो आवाजको एक हिसाबले प्रयोग हुन्छ वा त्यही आवाजलाई अगाडि सारेर आफू अगाडि बढ्ने प्रयत्न हुन्छ। तर जब नागरिकको आफ्नो स्पेसको कुरा हुन्छ, सिभिक स्पेसको कुरा हुन्छ, नागरिकको स्वतन्त्रताको कुरा हुन्छ, नागरिकको हकको अधिकारको कुरा हुन्छ, त्यस्ता कुरालाई उठाइएको आवाज किन माथि उठ्न सक्दैन? यो किन भयो भन्दा नागरिक विभाजित भए। जस्तो उदाहरणको लागि डक्टर मेडिकल म्यान हो, ऊ त लेफ्ट पनि हुँदैन राइट पनि हुँदैन, इज ए सिम्पल मेडिकल एक्सपर्ट हो। टिचर उसले त विद्यादान गर्छ, तर नेपालमा डाक्टर पनि लेफ्ट र राइट हुन्छ, टिचर पनि लेफ्ट र राइट हुन्छ। यो विभाजन जुन गर्यो यसले कमजोर गर्यो नागरिक आन्दोलनलाई। नागरिक आन्दोलनले कसरी खुट्याउनुपर्छ भन्दाखेरि नागरिकका बेसिक राइट्सहरू के हो त्यसमा चाहिँ एकमुष्ट भएर आउनुपर्छ। तर दुर्भाग्यवश नेपालमा नागरिक समाज, निर्माण भएको नागरिक समाज अकर्मण्य त भन्दिनँ तर सक्रिय रहेन। उदाहरणको लागि नेपालको एकजना पूर्व प्रधान न्यायाधीशमाथि मुद्दा के भन्नु, एउटा निवेदन दर्ता भयो महाभियोग सम्बन्धी। त्यो निवेदन चाहिँ एउटा बदला लिने भावले दर्ता भए देखिएको थियो त्यो बेला, तर विथड्र गर्यो। किन विथड्र गर्यो भन्दा प्रेसर बिल्डअप गर्न सक्यो नागरिक समाजले त्यो बेला। त्यस कारण मलाई के लाग्छ भन्दा जस्तो नेपालको ट्रेड युनियनै हेरौँ, विश्वमा ट्रेड युनियनको कन्सेप्ट के भने पोलिटिकल पार्टीको क्लचभन्दा बाहिर बसेर उसले ट्रेड युनियनको आफ्ना मजदुरहरूको हकलाई लिएर नै आन्दोलन गर्दछ। तर नेपालमा चाहिँ ट्रेड युनियन होस्, नागरिक समाज होस्, माओ पार्टी आफ्नो जेमा उसको आबद्धता छ त्यसको निर्देशन नभइकन उसले काम गर्दैन। त्यस कारण नागरिक समाज खण्डीकृत भयो। कहिलेकाहीँ नागरिक समाज सङ्गठित रूपमा आएको बेला त्यसले कारगर अस्त्रको रूपमा प्रयोग पनि भएको छ। मेरो एउटै त यसमा टिप्पणी छ कि नागरिक समाज चाहिँ कमजोर खण्डित भएको हुनाले यो अवस्था आएको। यसलाई म कसरी पनि कम्पेयर गर्छु भन्दा भारतमा रुख काट्न थाल्यो, खास गरी उत्तराञ्चलमा। त्यहाँ एउटा आन्दोलन चलायो चिप्को, रुखमा टाँसेर बस्ने, काट्न नदिने चिप्को। गाउँ गाउँका महिलाहरू आए, त्यो नागरिक आन्दोलन भने। पोलिटिकल पार्टीसँग मतलबै छैन उनीहरूलाई। त्यहाँ त्यस्तो किसिमको नेपालमा राजनीतिक बाहेक सांस्कृतिक सामाजिक आन्दोलन चाहिँ प्रखर रूपमा आएको छैन, आउने बेला भयो। के म तपाईँको शब्दहरूबाट निचोड निकाल्न सक्छु अहिले नागरिक सर्वोच्चता भन्ने कुरा चाहिँ खोज्नुपर्ने स्थिति छ? खोज्नुपर्छ, छैन अहिले, खोज्नुपर्छ। के म तपाईँको शब्दहरूबाट निचोड निकाल्न सक्छु अहिले नागरिक सर्वोच्चता भन्ने कुरा चाहिँ खोज्नुपर्ने स्थिति छ? खोज्नुपर्छ, छैन अहिले, खोज्नुपर्छ। यो चाहिँ कसैले गरिदिएर हुने होइन। जस्तो उदाहरणको लागि 47 सालका आन्दोलन या 63 सालका आन्दोलनहरू पहिले नागरिक समाजै उठेको, राजनीतिक दल त पछि आएको। जस्तो मलाई सम्झना छ 45 सालको म नेपाल बारको कार्य समितिमा थिएँ र राति 10 बजे हामीले निर्णय गऱ्यौँ कि नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ। हामी झन्डा लिएर हिँड्यौँ, डाक्टर साहबहरू पनि आउनुभयो। ती सब आइसकेपछि पोलिटिकल पार्टी आएको। त्यसका अन्तिममा पोलिटिकल पार्टी त अहिले डिभाइड ६२-६३ को सिन फर्केर हेर्ने हो भने पनि त करिब करिब त्यही नै हो नि, होइन? अहिले त पोलिटिकल पार्टी कस्तो डिभाइड छ भने सत्ताको बाँडचुँडमा केही पायो भने प्रतिपक्ष पनि चुप बस्छ। त्यसकारण मलाई लाग्छ यो सब परिवर्तन हुन्छ। कसरी हुन्छ भने हस्तान्तरण हुन्छ। अहिलेका नेता अब 10 वर्षपछि रहँदैन, नयाँ पुस्ताले। अझै 10 वर्ष कुर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? मलाई त्यस्तै लाग्छ, किन मभन्दा कान्छा छन्। अब आफै छोड्ने स्थिति पनि त छैन नि, होइन?
छोडेर मार्ग प्रशस्त गरेर त आइहाल्छ नि। तर त्यसको लागि ल म अब आजदेखि छोड्छु, नेतृत्वको लागि अरू आऊ भन्ने वातावरण वा त्यस्तो मानसिकता भएकाहरू त छन् जस्तो देखिँदैन। तपाईँलाई त्यस्तो लाग्छ? छैन। तर हामीले हेरौँ, घर चलाउँदाखेरि वृद्ध बाबुले मेरो छोरोले केही गर्नै सक्दैन, घर चलाउन सक्दैन भने जहिले पनि बिहान असन इन्द्रचोक तरकारी किन्न जाने, जहिले पनि घरको सञ्चालन गऱ्यो भने जिम्मेवारी कहिले दिने? त्यस कारण जिम्मेवार एउटा स्टेजमा आएर जिम्मेवारी दिनुपर्छ। पोलिटिकल पार्टीले पनि गर्नुपर्छ। एउटा जस्तो राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूमा यति वर्ष नागेको व्यक्ति सञ्चालक हुँदैन भन्ने कुरोको एउटा निर्देशन दिएको थियो। सर्वोच्च अदालतले त्यसलाई रोक्दै फेरि। त्यसले गर्दा यो चाहिँ सत्ता छाड्नु भनेको बहुतै गाह्रो कुरो हो। त्यो गाह्रो कुरालाई सजिलो कुरा गर्ने कसैले लिडरसिप त लिनुपर्छ नि। तपाईँले भनेकै उदाहरणलाई मान्ने हो भने पनि घरमा एउटा छोरो पुस्ताको छोरी पुस्ताको व्यक्ति घरको मूली बन्नको लागि ऊ आफैले तरकारीको झोला बोकेर अब आजदेखि म किन्न जान्छु, हजुर चाहिँ आराम गर्नु होला है भनेर भन्ने र त्यो झोला तान्ने स्थिति पनि त बनाउनु पर्यो होला नि त। दुईटा स्थितिबाट हुन्छ त्यो। एउटा वृद्ध बाबुले आफैले महसुस गर्ने कि अब म घर सञ्चालन गर्दिनँ, छोरा बुहारीहरूलाई दिन्छु। एउटा छोरा बुहारीहरूले अब तपाईँलाई पुग्यो, धेरै मेहनत नगर्नुहोस्, बस्नुहोस्। दुइटै स्थिति अहिले नेपालमा चाहिँ देखेको छैन। दुइटै छैन। दुई मध्ये एउटा स्थिति भए पनि राम्रो हुन्थ्यो, तर दुइटै स्थिति देखेको छैन। त्यो नयाँ पुस्ता भनेर हामी जे भन्छौँ त्यो नयाँ पुस्ता तपाईँले भने जस्तो खोइ दिनुहोस् आमा म बजार जान्छु भन्ने हैसियत, योग्यता, क्षमताको देख्नुहुन्छ? हैसियत छ, क्षमता छैन। हैसियत छ, क्षमता छैन, यसलाई अलि अर्थाइदिनुहुन्छ? जस्तो हैसियत यो मान्यो भने कि म एउटा कुनै पोलिटिकल पार्टीमा 25 वर्षदेखि काम गरिरहेको छु, अब म 45-50 को भएँ, हैसियत त मेरो भयो। त्यहाँ नेतागिरी दाबी गर्ने हैसियत त मेरो भयो, तर क्षमता प्रदर्शन गर्नै पाएको छैन नि, गर्ने चान्सै दिएको छैन मलाई। यो चाहिँ भन्छ नि कुनै ठाउँमा खजाना छ भने सर्पले कुण्डली मारेर बस्छ, त्यस्तै कुण्डली मारेर बसेको देखिन्छ अहिले। र नयाँ पुस्ता पनि के भयो म अचम्म लाग्छ कि म चलाउँछु अब भनेर अग्रस्थानमा आएको पनि देखिन्न। मलाई अचम्म लाग्छ, मेरै जुडिसियरीमा विश्वनाथजी सर्वोच्च अदालत आउँदाखेरि 32 वर्षको हुनुहुन्थ्यो, धनेन्द्र बहादुर सिंह 31-32 को हुनुहुन्थ्यो। अब सर्वोच्च अदालत प्रवेश गर्दा 60 को आसपास छुने उमेरमा मात्रै आइपुग्दछ। त्यसले गर्दाखेरि एउटा क्राइसिस चाहिँ नेपालमा आउँछ, यस्ता क्राइसिसहरू आउँछ। म निराश यसकारण छैन कि क्राइसिसबाटै उत्पन्न हुने हो सल्युसन पनि। म अघिको प्रसङ्गमा पुनः एकपटक फर्किन्छु। त्यो नागरिक सर्वोच्चताको कुरा हामीले गऱ्यौँ। नागरिक सर्वोच्चता खासै त्यति धेरै देखिँदैन भनेर तपाईँको पनि आशय भयो। त्यसको अर्थ के फेरि पनि नियन्त्रणमुखी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यसबाट हामीले भोलिका लागि नजिरहरू कस्तो बनाउँदैछौँ? आजको सरकारको मात्रै कुरा गरिराखेको छैन, भोलिको सरकार, भोलिको शासन सत्ता चलाउनेहरूले यसबाट के सिक्दै जाने? पहिलो कुरो त नागरिक समाजले खबरदारी गर्नुपर्छ अहिले नै। र म यो भन्दिनँ कि नियन्त्रित प्रजातन्त्र या लोकतन्त्र छ नेपालमा, म भन्दिनँ। संविधान त यो नियन्त्रित लोकतन्त्र होइन, यो चाहिँ प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था नै बनेको छ। त्यसकारण अहिले टाइम भयो कि नागरिक समाजले खबरदारी गर्ने। यो खबरदारी गरेको सफल भयो भने यसले भविष्यका नयाँ नेताहरू निर्माण गर्छ, भविष्यका नयाँ नेतृत्वहरू आउँछ। नेतृत्वविहीन त केही पनि हुँदैन, चाहे त्यो पुरानो नेतृत्वले नै सम्हाल्या होस् या नयाँ नेतृत्वले। खालि विचारको क्रान्ति गर्नुपर्छ। अब सशस्त्र द्वन्द्वबाट त हुँदैन। त्यसकारण विचारको क्रान्ति गर्दाखेरि म के भन्छु भने 40 वर्षको युवा मात्रै आउनुपर्छ भन्दिनँ। विचार बुढाको पनि क्रान्तिकारी विचार हुन्छ, हुनसक्छ। मेरो क्रान्ति चाहिँ हतियार लिने क्रान्ति होइन, सोचको क्रान्ति, विचारको पद्धतिको क्रान्ति, विचारको क्रान्ति। अनि मैले भन्छु कि तपाईँलाई केले गाइड गर्छ, हुलले कि विचारले? अनि म भन्छु मलाई त विचारले गाइड गर्छ। जब विचारले गाइड गर्छ भने सिङ्गल मान्छेले पनि त्यो विचार दिन सक्छ, नेतृत्व लिन सक्छ। तर जुर्मुराउनु त पऱ्यो नि, जुर्मुराएको छैन अहिलेसम्म। अलिकति थोरै प्रसङ्ग
बदलौँ। तपाईँसँगको यो भेटलाई म त्यो विषयमा प्रस्थान गर्ने एउटा अवसरका रूपमा पनि लिन्छु। सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि हामी कहाँ छौँ? हामीले व्यवस्था बदल्यौँ, शान्ति प्रक्रिया धेरै काम सक्यौँ, तर आज पनि केही मानिसहरू कि सास देऊ कि लास देऊ भनेर आवाज उठाइरहेका छन्। त्यो आवाज कतै कतै विलय भएको वा विलय बनाउने प्रयत्न भइरहेको पनि देखिन्छ। कति हदसम्म राजनीतिक दाउपेच पनि यसै बहानामा भएको देखिन्छ। हामी कतिन्जेल यो पर्खेर बस्ने, ती मानिसहरूले कतिन्जेल न्याय पर्खेर बस्ने? सङ्क्रमण कति लामो समयसम्म रहने? यसको भन्न सकिन्न, किनभने यो हामीले सम्झौताबाट काउन्ट गऱ्यौँ। माओवादीसँग जुन सम्झौता भयो त्यसबाट कायम गऱ्यौँ भने त धेरै लामो वर्ष बितिसक्यो। जहाँबाट स्टार्ट गरेको थियो त्यही नै छ। सरकारले त भन्छ मैले ऐन संशोधन गर्दैछु, यो भनेकै 2 वर्ष भइसक्यो। र सौभाग्यवश या दुर्भाग्यवश पोहोर परार जेनेभामा हाम्रो परराष्ट्र मन्त्री जानुहुँदा ह्युमन राइट काउन्सिलमा उहाँको भाषण सुन्ने मौका पाएँ। म पनि मेरो संस्थाको साधारण सभा थियो, त्यहाँ थिएँ। त्यहाँ उहाँले कमिटमेन्ट गर्नुभएको थियो सर्वोच्च अदालतका फैसला बमोजिम यो ऐन संशोधन हुँदैछ। 2 वर्ष हुन लागिसक्यो। केही दफा संशोधन गर्दा 2 वर्ष लाग्ने होइन। त्यहाँ के भने पोलिटिकल खेल भयो। अब अहिले सङ्क्रमणकालीन न्याय व्यवस्थाका पीडक नै को हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीको मान्छे हुन्छ। र सरकार चाहँदैन कि त्यसमाथि कुनै मुद्दा चलोस्। कि इस्यु नै यही हो कि सरकार आफ्नो नियन्त्रणमा मुद्दा चलाउन चाहन्छ। र वास्तवमा यो धेरै लम्ब्यो भने यसले चाहिँ कता हान्छ भन्दाखेरि प्रमाणहरू नष्ट हुन्छ। प्रमाणहरू नष्ट भएपछि धेरैजना अभियोजनबाट छुट्न पनि सक्छ। र सङ्क्रमणकालीनमा पर्नुभएका व्यक्तिहरूले सबैलाई मुद्दा चलाउ पनि भनेको छैन। सङ्क्रमणकालीन न्यायका जुन सिद्धान्त हो, परिपूरण गर्ने, क्षतिपूर्ति गर्ने, तिनीहरूको जीविका कसरी अगाडि बढाउने, त्यो सब चिज पनि त्यसमा समाहित भएको हुनाले सङ्क्रमणकालीन न्यायको व्यवस्था चाहिँ एउटा सरकारले प्रतिबद्धता मात्रै जाहेर गर्ने व्यवस्थामा परिणत हुन लाग्यो कि त्यसकारण अस्ति सुभाष नेवाङको अन्तर्वार्तामा त ऐन पनि ड्राफ्ट भइसक्यो भन्नुभएको छ। आशा गरौँ त्यो आउँछ यही महिना। आएन भने के हुन्छ? यो सङ्क्रमणकालीन न्याय जुन कन्सेप्ट छ त्यसका आधारमा यी बहानाहरूलाई लिएर जति पनि लम्ब्याउन मिल्ने विषय हो। यो बहाना त कस्तो पनि आउँछ कहिलेकाहीँ भन्दा कोलम्बियामा 17 वर्ष लाग्यो, बल्ल त सुरुवात भएको छ। श्रीलङ्का हामीभन्दा धेरै पहिले नै भइसकेको सङ्क्रमणकालीन न्यायको लागि। श्रीलङ्कामा गठन गर्नुपर्ने कमिसन 5वटा थियो, एउटा मात्रै गठन भयो। अहिले अगाडि नै बढाएको छैन। कम्बोडियाको निर्क्युल भएकै छैन अझसम्म। भनेपछि यो बहाना चाहिँ चलाइ नै रहेको देखिन्छ। र अब फेरि सरकार मानव अधिकार परिषदमा उड्दैछ र जित्छ पनि। यो भनेको के? यी उदाहरणहरूबाट हामीले के बुझ्ने? यो अनन्तकालसम्म चलिरहन सक्छ भनेर बुझ्ने हो कि साँच्चै त्यस्तो हुन्छ? अन्तर्राष्ट्रिय समुदायले पनि त्यसै गरी अन्तर्राष्ट्रिय समुदाय भनेको कस्तो भन्दा अहिले कोलम्बियामा सफल भएन 17 वर्ष चलेर पनि। अन्तर्राष्ट्रिय समूहले दबाब दिने पनि कमजोर मुलुकलाई भने बलिया मुलुकहरूलाई दिन सक्दैन। अन्तर्राष्ट्रिय कम्युनिटीको प्रायोरिटी के हुन्छ? अब अहिले लेबनानको रिफ्युजी छ कि अथवा कुनै बेला सिरियाको रिफ्युजी छ कि, त्यस कारण उनीहरूको प्रायोरिटाइजमा नेपालको यो सङ्क्रमणकालीन न्याय परेन भने त्यसले पनि दबाब दिँदैन। तर सौभाग्यवश अहिले अन्तर्राष्ट्रिय समुदायले बडा सूक्ष्म तरिकाले नेपालको सङ्क्रमणकालीन न्याय व्यवस्था अवलोकन गरिरहेछ, हेरिरहेछ। किनभने गत वर्ष तिनीहरूको 6वटा रिपोर्टरहरूको जुन रिपोर्ट आयो त्यसले गर्दा आशातीत चाहिँ छौँ हामी। तर त्यतिकै आधारमा अन्तर्राष्ट्रिय उसले नेपालको सङ्क्रमणकालीन पीडकहरूलाई अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा चाहिँ चलाउँदैन। नेपालभित्रै यसको समस्या समाधान खोज्नु। श्रीमान, एउटा कुरा बताइदिनुहोस्। तपाईँ न्याय क्षेत्रको नेतृत्वमा पनि रहनुभयो, अहिले मानवाधिकार आयोगको अध्यक्ष हुनुहुन्छ। के रगत बग्ने गरेर हिंसा नहुनु, बन्दुक नचल्नु मात्रै शान्ति हो? त्यो युद्ध नभएको अवस्था हो? वा अन्यायको भारी बोकेर पीडितले न्याय नपाउनु पनि एक प्रकारको राज्य नियन्त्रित हिंसा वा युद्ध हो?
यो युद्ध भनेको खालि हतियार बोकेर बन्दुक चलाएर रगत बगाएर मात्र युद्ध हुँदैन। युद्ध शान्ति बाहिरबाट हेर्दा त शान्ति छ नेपालमा, तर वास्तवमा पीडितले न्याय नपाउनु र पीडित आफ्नो न्यायको खोजी गर्नु पनि एक प्रकारले एउटा किसिमले यो युद्ध नै हो। त्यसको अर्थ अहिले ती मानिसहरूमाथि हिंसा भइरहेको छ, उनीहरूमाथि युद्धको प्रयत्नहरू भइराखेका छन्। हिंसा अब शारीरिक रूपमा पनि भएको छ, मानसिक रूपमा पनि भएको छ, कतिले आत्महत्या गर्नुभएको छ र आर्थिक विपन्नता आएको पनि छ। छोरछोरीहरूलाई के पढाउने, कसरी खाने दिने, कसरी जीविका उपार्जन गर्ने साधन खोज्ने, यो पनि एक किसिमले पीडा हो नि। पीडामाथि पीडा थपिएको छ। तर हामीले चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि आयोगमा मेरो मान्छे चाहिन्छ, त्यसलाई हेर्न थाल्यौँ। किन चाहिन्छ भन्दाखेरि मैले बडा गम्भीरतापूर्वक सोचेँ, यो किन राजनीतिक दलहरूको आग्रह यस किसिममा छ भन्दा यदि भोलि मुद्दा चल्यो भने कसमाथि चल्छ? सेना, प्रहरी, पोलिटिकल पार्टी। त्यसले गर्दाखेरि सरकार चाहँदैन यी माथि मुद्दा चलोस्, त्यसैले टाइम गेन गरिरहेछ। अब जुन ग्राउन्डमा तपाईँले भनिरहेका यथार्थहरू आफ्नो ठाउँमा छन्, तर के आजको ग्राउन्डमा सत्य निरूपण तथा मेलमिलाप आयोगले जे खालको निर्णय गर्छ त्यो निर्णयलाई अन्तिम निर्णय मानेर अघि बढ्न सक्ने स्थिति छ, वा फेरि न्यायिक प्रक्रियाबाटै पुरानै अदालती प्रक्रियाबाटै गएर निर्णय पर्खनु पर्ने स्थिति? त्यो आयोगले जुन सिफारिस गर्छ त्यो पहिले त एटर्नी जनरल कहाँ जान्छ। एटर्नी जनरलले मुद्दा चल्दैन भन्यो भने चल्दैन, मुद्दा चल्छ भन्यो भने अनि विशेष अदालत गठन हुन्छ, अनि विशेष अदालत न्यायिक प्रक्रियाबाटै जान्छ। महान्यायाधिवक्ता कार्यालयले भनेको कुरालाई अन्तर्राष्ट्रिय समुदायले लिन्छ कसरी? के मान्नुपर्ने हो? हाम्रो मौजुदा संविधानले त अथवा सङ्क्रमणकालीन ऐनले हेर्दाखेरि महान्यायाधिवक्ता नै यसमा मुख्य पात्र हुन्छ, डिसिसिभ निर्णायक हो। भनेपछि अब यो सङ्क्रमणकालीन न्यायका जुन कुराहरू भइरहेका छन् यो पनि राज्यले जसरी चाह्यो त्यसै गरी अगाडि बढ्नै रहेछ। डिले गर्न सक्छ, यसलाई एन्ड गरेँ मैले भन्न चाहिँ सक्दैन, डिले ट्याक्टिस चाहिँ गर्छ। तपाईँकै न्यायालयको भाषामा भन्ने हो भने जस्टिस डिले इज। यसलाई कहिलेकाहीँ मैले कस्तो उदाहरण दिएर पनि कम्पेयर गरेको छु भन्दा, तपाईँ सिकारी, तपाईँले एउटा ठुलो आखेट शिकारलाई पिछा गर्नुभयो, गोली चलाउनु पर्दैन तपाईँलाई, लखटिरहनु भयो, अनि त्यो जनावर हाततिर उत्तानो परेर 4 खुट्टामाथि राख्छ, सरेन्डर। अब 20 वर्षसम्म पनि तपाईँले न्याय पाउनुहुन्न, 30 वर्षसम्म पनि न्याय पाउनुहुन्न भने भिक्टिमले के भन्छ भने मलाई अलिकति क्षतिपूर्ति देऊ, ड्रप गर। त्यो भन्ने अवस्थामा पुगोस् भन्ने चाहना हुन पनि सक्छ, नहुन पनि सक्छ। के चिजले यसलाई अगाडि बढ्न रोक्यो त? कि त सरकारले स्पष्टता भन्नु पर्यो यो चिजले गर्दा रोकियो, यो त्यो पनि भन्न नसक्ने र यसलाई हतियारको रूपमा मात्रै भन्न नसक्ने वा नभन्ने दुइटै छ। तपाईँ मानवाधिकार आयोगको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, कार्यकाल करिब करिब पूर्णतातर्फ अगाडि बढिराख्नु भएको छ। यो बिचमा मानवाधिकार आयोगमा बसेर विभिन्न ठुला मुद्दाहरू, जघन्य अपराधका घटनाहरू जुन भए त्यसमा कारबाहीका सिफारिसहरू पनि तपाईँले प्रशस्तै गर्नुभयो। सरकारले कुन रूपमा लिएको छ, ती सिफारिसहरूलाई कार्यान्वयन गर्ने कुरामा कतिको गम्भीर भएर लागेको देख्नुहुन्छ? सरकारले चाहिँ क्षतिपूर्तिको सिफारिस चाहिँ त्यही सिफारिसमा एक खण्ड क्षतिपूर्तिको सिफारिस, एक खण्डमा ती पीडकहरूमाथि मुद्दा चलाउन सिफारिस, त्यो निर्णयको एउटा पार्ट चाहिँ सरकारले मान्छ। त्यो सजिलो छ, त्यसमा खालि फिनान्सियल म्याटर मात्रै भयो। अर्को मुद्दा चलाउने पार्ट चाहिँ केही पनि गर्दैन। किन गरेन? केही पनि गर्दैन। किन गर्दैन? त्यसको जवाब दिँदैन। त्यो त अघि नै मैले भने नि, हामीले सिफारिस गर्दा को पर्नुहुन्छ? माओवादी कमान्डर, तत्कालीन सेनाका व्यक्ति, अनि त्यहाँबाट सशस्त्रका व्यक्तिहरू, सिडिओ साहेबहरू, यो माथि मुद्दा चलाउन सरकार अनिच्छुक छ। त्यस कारण टाइम गेन गरिरहेछ। भनेपछि यसको अर्थ राष्ट्रिय मानवाधिकार आयोग जस्तो स्वतन्त्र निकाय जसले त्यस्ता गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गर्छ,
त्यसमा कारबाही गर्नुपर्ने हो भने कारबाही गर भनेर सरकारलाई सिफारिस गर्छ। तपाईँहरू आफै मुद्दा हाल्ने स्थितिमा चाहिँ हुनुहुन्न? छैन। सरकारवादी मुद्दा फौजदारी मुद्दा हुन्छ। सरकारवादी फौजदारी मुद्दा दायर चाहिँ एटर्नी जनरलले नै गर्नुपर्छ। त्यो अधिकार आवश्यक पर्छ जस्तो लाग्छ कतै कतै? त्यति आवश्यकै पर्दैन। सरकारले हाम्रो सिफारिस मान्दैन। यदि मानवाधिकार आयोगले गर्ने सिफारिसहरू सरकारले जस्ताको तस्तै कार्यान्वयन गर्ने हो भने त भयो, त्यो प्रश्नै आएन। तर नभइराखेको अवस्थामा मानवाधिकार आयोगलाई अझै सार्वभौम, अझै स्वतन्त्र, अझै अधिकार सम्पन्न गराउनुपर्ने बेलामा सरकार उल्टै भएका अधिकारहरू पनि खोज्न खोज्छ, होइन? हो। अब फेरि मुद्दा गर्ने जुन भन्नुभयो, एकछिनलाई मानिलिउँ मानव अधिकार आयोगले मुद्दा तयार गरे, आजको भोलि त निर्णय हुँदैन। फेरि त्यहाँ अर्को 4 वर्ष हो भने बहानै त्यही हुन्छ, अदालतको विचाराधीन। सरकारले के गर्ने विचाराधीन भएपछि? त्यसकारण बरु सरकारलाई घचघचाउने, सरकारलाई दबाब दिने कि सिफारिसलाई कार्यान्वयन गर। र अन्तर्राष्ट्रिय समुदायको पनि भनाइ त्यही छ, मानव अधिकार आयोगका सिफारिसहरू हुबहु कार्यान्वयन गर। कार्यान्वयन गर्ने भने सजाय दिइहाल्ने होइन, मुद्दा दायर गर। अब मुद्दा दायर गर्दा प्रमाण पुगेन भने अदालतले छोड्न सक्छ। त्यस कारण मुद्दा दायरै नगरिकन त्यसै फाइल थन्काएर बस्नु चाहिँ उचित थिएन, होइन पनि। अब अलिकति तपाईँको विशेषज्ञता रहेको एउटा क्षेत्रका बारेमा पनि कुरा गरौँ। तपाईँ लामो समयसम्म न्याय सम्पादनको क्षेत्रमा रहनुभयो, केही समय सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका रूपमा पनि तपाईँले सर्भिस गर्नुभयो। आज तपाईँ त्यो न्यायालयलाई फर्केर हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि तपाईँले त्यति बेला विकृतिविहीन न्यायालयको एक खालको अभियानमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। अहिले कस्तो देख्नुहुन्छ? अहिले अब मेरो इन्फर्मेसनको सोर्स भने मिडिया नै हो। अहिले अदालतको भित्री कुरो मैले थाहा पाउन्न। त्यो इन्फर्मेसन सोर्स मिडिया हुन्छ र मिडियामा आएका तथ्यहरू कहिले अतिरञ्जित हुन्छ, कहिले काहीँ फ्याक्चुअल पनि हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ बडा दुखी छु कि यत्रो वर्कफोर्स छ, 21 जना त पर्मानेन्ट जजको व्यवस्था छ अहिले सर्वोच्च अदालतमा। तैपनि किन अग्राधिकार पाएको मुद्दा पनि 3 वर्षसम्म अग्राधिकारमै रहन्छ। जनतालाई, पीडितलाई न्याय माग्न आउँदाखेरि त तत्काल न्याय भएन भने यसले गर्दा न्यायमा पहुँच भन्ने जुन हाम्रो संविधानको राइट हो त्यो नै खतम भइहाल्छ नि। त्यसकारण सर्वोच्च अदालत रासमा गयो त म भन्दिनँ, तर विवादमा चाहिँ आयो। यति विवादित चाहिँ थिएन पहिला। यो विवाद समाप्त कसले गर्छ त भन्दाखेरि नेतृत्वले दह्रोसित यी प्रश्नहरूको उत्तरहरू दिनुपर्छ। यसको अर्थ यसलाई नागरिकको तहबाट सोच्दाखेरि के आजको दिनमा मैले न्याय पाउँछु, मलाई कतैबाट पनि अन्याय हुँदैन, न्यायालयले न्याय दिलाएरै छोड्छ, न्यायालयले कसैसँग कम्प्रोमाइज गर्दैन, सम्झौता गर्दैन भन्ने कुरा विश्वास गर्ने आधार न्यायालयमा छ, त्यो देखिन्छ? केही छ। यदि विश्वासै गर्ने आधार छैन, न्यायालयप्रति विश्वासै छैन भने मुद्दाको चाङ हेर्नुहोस्, त्यत्रो मुद्दाहरू छ। यदि विश्वासै नहुँदा त्यत्रो मुद्दा आउँदैन। तर दोधारमा छ, त्यो चाहिँ जस्टिस सिकरहरू दोधारमा छ। एउटा उदाहरणबाट पनि हेरौँ न, अहिले बजारमा कस्तो पनि सुनिन्छ भने कुन न्यायाधीशकोमा कुन मुद्दा पर्यो भन्ने हिसाबले अब के फैसला आउँछ भन्ने पूर्वानुमान पनि गर्न सकिन्छ भनेर कुरा गरिन्छ, चर्चा हुन्छ। यसले त न्यायालयको गरिमा बढाएको जस्तो त अर्थ लाग्दैन। यस्तो चिज त अदालतको प्रसङ्गमा आउनै हुँदैन थियो। अदालतप्रति एउटा मात्रै टिका टिप्पणी भयो भने जनआस्था ह्रास हुन्छ। जनआस्थाबाटै टिक्ने हो अदालत। यदि जनतामा अदालतप्रति कुनै आस्था छैन भने मुद्दा त आउँछ, हो कम्पेल छ नि, मुद्दा नआइकन निराकरण हुँदैन उसको प्रश्न। त्यस कारण कम्पलसरीमा आउनु र अदालतले मलाई न्याय दिन्छ भने खुस भएर अदालत आउनुमा धेरै अन्तर चाहिँ छ। न्यायालय त अन्तिम भरोसा हो नि लोकतन्त्रमा, विधिको शासन पद्धतिमा नागरिकका लागि अन्तिममा जाने बाटो भनेकै न्यायालय हो। तर त्यही न्यायालयले गर्ने कतिपय आदेशहरू, फैसलाहरू इभन प्रधान न्यायाधीशकै सहभागितामा उहाँकै इजलासबाट हुने फैसलामा पनि नागरिक सडकमा उत्रिनुपर्ने स्थिति किन आउँछ? या नागरिकले नबुझेका हुन् न्याय सम्पादन प्रक्रिया, कानुन नबुझेका हुन्? दुईटै चिज छ। वा शङ्का मात्रै? नबुझेको पनि केही पर्सेन्टेज छ त्यहाँ, किनभने न्यायालय चाहिँ एउटा प्रक्रिया अन्तर्गत सञ्चालन हुन्छ। मलाई लाग्यो कि यो मान्छे दोषी हो भनेर मैले सजाय दिन पाउँदिनँ। यथेष्ट प्रमाणहरू मेरो समक्ष आउनु पर्दछ।
यदि मेरो समक्ष अनुसन्धान गर्नेले यथेष्ट प्रमाण ल्याइदिएन भने अङ्ग्रेजीमा भन्छ नि हेल्पलेस स्थिति हुन्छ। त्यस कारण दुइटै चिज छ त्यसमा। नागरिकले अलिअलि नबुझ्या पनि हुनसक्छ, मिडियाले यसलाई एकदम सिधा चर्काएको पनि हुनसक्छ। वास्तवमा त्यहाँ कुन कुरा चाहिँ सबैभन्दा बढी हो त तपाईँले बुझ्नु भएको छ कि न्यायालयमै समस्या छ कि न्यायाधीशहरू नै या त असक्षम वा त सिन्डिकेटेड वा फ्याब्रिकेटेड वा उनीहरू कतैबाट परिचालित छन् वा नियोजित हुन्छन्? यो चाहिँ सबै एलिमेन्ट अलिअलि छ। कुनको बढी कुनको थोरै भन्ने त मुद्दाको फाइलै नहेरी भन्न सक्दिनँ, तर सबै एलिमेन्ट यसमा छ। परिचालित पनि छन् र कहीँबाट डिक्टेसन पनि हुनसक्छ, कहीँबाट इन्डिपेन्डेन्टली उसले हेरिरहेको, तर मिडियाले एक किसिमबाट प्रस्तुति गर्दाखेरि। जस्तो उदाहरणको लागि धेरै पहिले एउटा केसमा पार्लियामेन्टको लेखा समितिले सर्वोच्चको फैसला जान्छ र के भन्यो भने यो रङ छ। मलाई हाँस्नु मन लाग्यो त्यो बेला। पार्लियामेन्टको लेखा समितिले सर्वोच्च अदालतको इन्साफ जाँच्ने हो भने त सबभन्दा बलियो त को हो? संविधान त पार्लियामेन्टको लेखा समिति। त्यस कारण नबुझेर पनि कहिलेकाहीँ विवादास्पद हुन्छ। तर शुद्धिकरण गर्नुपर्ने कुराहरू पनि त छन् नि, होइन? तपाईँ त यो एउटा दुर्लभ अवसर पनि प्राप्त गर्नुभएको व्यक्ति, नेपाल बार एसोसिएसनको अध्यक्ष पनि भइकन अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशका रूपमा पनि सेवा गर्ने अवसर तपाईँले पाउनु भएको थियो। आजको दिनमा न्यायालयप्रति नागरिकको विश्वास आस्था जोगाइराख्नुको लागि, न्यायालयको गरिमा जोगाइराख्नका लागि, शुद्धिकरणका लागि कसले के गर्नुपर्छ? यसमा त अब प्रधान न्यायाधीशले नै पहल गर्नुपर्छ, अरू न्यायाधीशले गरेर हुँदैन। गर्नुपर्ने काम चाहिँ के हो? गर्नुपर्ने काम सबभन्दा पहिले त किन विवाद आयो, विवादको कारण के हो? बेन्च सपिङ हो कि अथवा इन्फ्लुएन्सर पार्या हो कि न्यायाधीश? यो बेन्च सपिङ बडा इन्ट्रेस्टिङ फ्रेज प्रयोग गर्नुभयो, यसलाई अलिकति प्रस्ताइदिनु न। बेन्च सपिङ अब भनौँ एउटा मुद्दा ठुलो बिग हो, ठुलो फाइनेन्सियल एमाउन्ट भएको मुद्दा चाहिँ एउटा बेन्चमा क र ख न्यायाधीशमा पर्यो। अब क र ख न्यायाधीशको दुइटैको चरित्र बडा कडा, बडा एकदम इमान्दार भन्ने छ भने यदि ती मुद्दावालाले भन्छ यहाँ त म किन्न सक्दिनँ मुद्दालाई, यसको सट्टा अर्को पसल चाहरौँ, बेन्च सपिङ, अर्को पसल चाहरौँ भनेर त्यो दिन हटाउँछ भने अर्को पसल चाहन्छ। यसको अर्थ के नेपालमा त्यसरी बेन्च सपिङ गर्ने बिचौलियाहरू छन्? न्यायाधीशको पहुँचमा छन्? बिचौलिया छन् भने कस्तोसम्म पनि देखिन्छ भन्दा जो मुद्दाका पक्ष हुन् ती पिक्चरमा नदेखिकन त्यस्ता मुद्दा किनिएका पनि हुन्छ। ठुलो फाइनेन्सियल भए मुद्दाहरू त्यसरी पनि आउँछ। तपाईँकोमा पनि कोही पुगेका थिए त्यसरी बेन्च सपिङको लागि त्यस्तो अप्रोच लिएर, अफर लिएर? मका त कोही आउन सकेन, बरु सरकारी पक्ष कहिलेकाहीँ सरकारले धेरै मुद्दा हार्यो भनेर गुनासो लिएर आउँथे। मैले केही आफ्ना शर्तहरू राखेका थिएँ। म क्वार्टरमा कसैलाई भेट्दिनँ थिएँ, न्यायाधीश आए पनि निकालिदिन्थेँ। न्यायाधीशलाई नै निकालिदिनुहुन्थ्यो? र मैले भन्थेँ बरु म सर्वोच्च अदालत 10 बजे पुग्छु, 11 बजे बेन्च लाग्छ, 1 घन्टा तिमीहरूको गुनासो सुन्छु, तर क्वार्टरमा म सुन्दिनँ। अनि त्यस्तै अब तत्कालीन केही प्रधानमन्त्रीहरूले ल न यो त साह्रै कराए म कहाँ भन्दाखेरि कराएर हुन्छ र प्रधानमन्त्रीज्यू फाइलले के भन्छ? फाइलले दोषी भन्छ, दोषी हुन्छ, फाइलले निर्दोष भन्छ भने निर्दोष हुन्छ। प्रधानमन्त्रीले कराएर कहाँ हुन्छ र? अब नेपालमा कस्तोसम्म त्यसरी आउने प्रधानमन्त्रीहरू को हुनुहुन्थ्यो? यसो नाम लिन मिल्छ? नाम त अहिले लिन्न, कुनै दिन मैले मेमोयर लेखेँ भने लिउँला। त्यसकारण प्रधानमन्त्रीकोलाई पनि दोष दिन्न, किनभने कार्यकर्ताहरू आउँछन् अनि कार्यकर्तालाई आश्वस्त गर्नु पऱ्यो नि, मैले न्यायाधीशलाई भनिदिएको छ भनेर पठाउँछ। उसलाई पनि थाहा छ कि भन्दैमा यो गर्न चाहिँ हुँदैन। त्यसकारण मलाई लाग्छ कि प्रधान न्यायाधीश दरिलोसित बस्छ। मैले भन्ने गर्छु विकास चाहिँ तलदेखि आउँछ, भ्रष्टाचार चाहिँ माथिबाट। त्यस कारण माथि क्लिनअप गऱ्यो भने तल भ्रष्टाचारै हुँदैन। त्यसो भए हामी कहाँ नेता, कार्यकर्ता, प्रधानमन्त्री, मन्त्री, तल रहेका अरू प्रशासकहरू, स्वयं न्यायाधीशहरूसम्म विधि भन्दा पनि बढी भनसुन, किनमेल, ताबेदारीमा विश्वास गर्छन्, होइन? अहिले कस्तोसँग हुन्छ भन्दा स्वच्छ न्याय दिन्छ भन्ने कुरोको आम जनताले विश्वास गर्न बिस्तारै छोडे। किन छोडे? पहिले अदालतमा जागिर खाछु भन्दाखेरि आम जनता त्यति क्रिटिसाइज गर्दैन थियो, तर मालपोतमा खाछु या कर कार्यालयमा खाछु भन्यो भने अहिले आम जनताले शङ्का गर्थ्यो।
अब बिस्तारै त्यो रोग अदालतमा पनि सर्या हो कि, त्यसैले गर्दा यसको निराकरण चाहिँ प्रधान न्यायाधीशै हो, अरूको हातमा छैन। किनभने बेन्च तोक्ने उहाँ नै हो, प्रधान न्यायाधीशै हो। जो बेन्च सपिङमा विश्वास राख्छन्, जो भनसुनमा विश्वास राख्छन्, जो सम्बन्ध शक्ति यस्ता कुराहरूमा ज्यादा विश्वास राख्छन्, यस्ता कुराहरूले श्रीमान रहिरहन्छन्? रहँदैन। त्यसले त अन्ततः श्रीमान प्रतिको आस्था मात्रै होइन, न्यायालयको प्रतिको आस्था, लोकतन्त्र प्रतिको आस्था, विधिको शासन प्रतिको आस्था, कानुनी शासन प्रतिको आस्था माथि नै प्रहार गर्छ नि। यसमा एउटा थ्योरी पनि चलेको थियो नेपालमा कि र मेटेरियल सबै त्यही हुन्, मान्छे त सबै त्यही हुन्, तपाईँले जस्तो मान्छे लिए पनि आखिर मान्छे त आउने त्यही हो। त्यस कारण त्यो मान्छे, अनि म पनि भन्छु कोही मान्छे 80% ठिक छैन, 20% ठिक छ, कोही 20% ठिक छैन, 80% ठिक छ भने चोइस के गर्नु पऱ्यो भने 80% ठिक वाला ल्याउनु पऱ्यो। दुईवटा बदमासको बिचमा एउटा कम बदमास छ भने त्यसलाई ल्याउनु पऱ्यो। अनि कहिलेकाहीँ हामी जोग गर्थ्यौँ अदालतमा कि फलानुको बेन्च तोक्ने, त्यसमध्ये दुईमध्ये एउटा न्यायाधीश त्यति सक्षम छैन भन्दा हामी के भन्थ्यौँ भने इमान्दार त छ, कमसेकम घुस त खाँदैन उसले, अर्को चाहिँ ठिक छ न्यायाधीश भने उसले हाँकिहाल्छ नि। त्यस कारण प्रधान न्यायाधीशले नै निर्कल गर्ने हो यस्तो प्रकृतिको मुद्दा कसलाई दिएदेखि निष्पक्ष इन्साफ हुन्छ भने एउटा बलियो न्यायाधीश त प्रधान न्यायाधीशले चुज गर्ने हो। तपाईँसँगको यो संवाद गरिरहँदाखेरि एउटा अवसर पनिको रूपमा पनि लिन्छु, केही अझै खोतल्न मन लागेको छ। न्यायालयप्रति यति धेरै विश्वास छ, केही शङ्काहरू छ एक ठाउँमा, तर पनि त्यो आस्था भत्किसकेका छैन। विथ ड्यू रेस्पेक्ट टु द कोर्ट, रुल अफ ल, के नेपालको न्यायालयमा बेन्च सपिङ मात्र होइन, न्यायाधीशहरूको प्री सपिङ पनि हुन्छ बेन्चमा बस्नका लागि, त्यो न्याय, त्यो मुद्दा हेर्नका लागि वा न्यायाधीश बन्नका लागि कसैले प्री सपिङ गरेको रेकर्डहरू पनि हामीसँग होला नि? रेकर्ड त छैन, तर प्रधान न्यायाधीश सुन्नुभएको छ? मेरो पालिसम्म त थिएन, अब अहिले थाहा छैन। पछि पनि सुन्नु भएन? त्यो चाहिँ प्री सपिङ कहाँ हुन्छ भन्ने प्रधान न्यायाधीशसँग होइन, एक्जिक्युटिभसँग। ओके, कार्यकारीसँग त्यो प्री सपिङ किन हुन्छ भन्दा पहिले न्याय परिषद न्यायाधीशको बाहुल्यता थियो, मेजोरिटी नै न्यायाधीश हुन्थे। अहिले न्याय परिषद प्रधान न्यायाधीश र सिनियर मोस्ट जज एकजना हुन्छ, अरू 3 जना त पोलिटिकल हुन्छ। त्यसले गर्दा अहिले पोलिटिक्सले न्याय परिषदलाई पनि नियन्त्रण गर्न सक्छ, डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली गर्छ। त्यस कारण अहिले न्यायाधीश नियुक्ति हुँदा प्रधान न्यायाधीशको वरद हस्त चाहिँदैन, एक्जिक्युटिभको वरद हस्त भयो भने हुने सम्भावना हुन्छ। त्यसकारण अलिकति त्यो न्याय परिषदको ढाँचा पुनर्विचार गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। यसको अर्थ तपाईँले जुन न्याय परिषदको कुरा गर्नुभयो, संविधानलाई संस्थागत गर्दै यसको कार्यान्वयनलाई अझै प्रखर रूपमा अगाडि बढाउनका लागि यस्ता खालका संवैधानिक निकायहरूलाई कमजोर होइन बलियो बनाउँदै लानुपर्ने हो। तर तपाईँले दिएकै उदाहरणलाई मान्ने हो भने हाम्रा संवैधानिक निकायहरू कमजोर मात्र छैनन्, त्यसमा हुनुपर्ने एलिमेन्ट्सहरू पनि छैनन्, त्यसमा नियुक्ति भइरहेको हुँदैन, त्यसलाई दिनुपर्ने ऐन कानुनहरू पर्याप्त मात्रामा बनाइएको छैन। हामी संविधानलाई बलियो बनाउने प्रयत्न गर्दैछौँ वा कमजोर बनाउने प्रयत्न गरिराखेका छौँ? सरकारी स्तरबाट चाहिँ बलियो बनाउने नारा चाहिँ छ, नारा छ, तर कार्यान्वयन छैन। अब सरकारै अगाडि नबढुन्जेल अहिले नागरिक समाजले चाहेर यो बलियो वा कमजोर पनि हुँदैन। त्यस कारण सरकारको दृढ निश्चय चाहिँ यसमा भूमिका छ। सरकारले त्यो भूमिका निर्वाह गर्छ भने अगाडि बढ्छ, होइन भने बढ्दैन। उदाहरणको लागि सङ्क्रमणकालीन ऐनै किन आएन अहिलेसम्म? सरकारको दृढ निश्चय नभएको हुनाले। त्यस कारण सरकारै सर्वोपरि हुन्छ कि, हालाकि संविधान तह, एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीको आफ्नो आफ्नो क्षेत्र छ, तर अपरोक्ष रूपबाट जुडिसियरीको न्याय परिषदलाई पोलिटिकल फोर्सेसले कन्ट्रोल गर्न सक्छ, त्यो चाहिँ खतरा छ। यो शक्ति पृथकीकरणका सिद्धान्तका आधारमा पनि संसदलाई पनि उत्तिकै सार्वभौम बनाउनु पर्यो, न्यायालयलाई बनाउनु पर्यो, संवैधानिक निकायहरूलाई बनाउनु पर्यो। अन्तिममा हामी छौँ, तपाईँ मानवाधिकार आयोगको अध्यक्ष भएर हेरिरहँदाखेरि आजको स्थितिमा नेपालमा मानवाधिकारको स्थिति कस्तो पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ? म एकदम खस्क्यो पनि भन्दिनँ, प्राप्ति पनि भयो भन्दिनँ, बिचमा छ।
कतिपय अवस्थामा हाम्रो रेकर्ड विश्वमा अतुलनीय पनि भएको छ। कतिपय अवस्थामा हामी इन्टरनेसनल फ्रन्टमा धेरै सफल छौँ, तर डोमेस्टिक फ्रन्टमा फेरि आयो कसमाथि हामी निर्भर हुनुपर्छ भन्दा सरकारमा। यसलाई यसरी बुझौँ, एक्टिभिजमको कुरामा, अभियानका कुरामा हामी अगाडि छौँ, तर कार्यान्वयन जनताले, नागरिकले आफ्नो हक अधिकार प्राप्त गर्ने कुरामा चाहिँ अझै पनि हामी कमजोर छौँ। कमजोर छौँ, धेरै कमजोर छौँ, धेरै कमजोर छौँ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। थ्याङ्क यू सो मच। मलाई पनि बोल्ने मौका दिनुभयो।